नमस्कार। कार्यक्रम शैक्षिक विश्लेषणमा तपाईलाई स्वागत छ। यस कार्यक्रममा हामी नेपालका विभिन्न क्षेत्रका शिक्षासँग सम्बन्धित विभिन्न विषयवस्तुमा केन्द्रित भएर तपाईहरुलाई जानकारी दिने गर्दछौं। नेपालको शिक्षा क्षेत्रलाई उन्नत बनाउन र यो शिक्षा क्षेत्रको विकासका लागि के कस्तो प्रयासहरू गर्न सकिन्छ भन्ने विषयमा पनि हामी यस कार्यक्रम मार्फत तपाईलाई जानकारी दिने गर्दछौं र सम्बन्धित विशेषज्ञहरूसँग सम्बन्धित विज्ञहरूसँग हामी कुराकानी गर्नेछौं। आजको कार्यक्रममा हामी विशेष गरी त्रिभुवन युनिभर्सिटीको बारेमा कुराकानी गर्नेछौं। यसले पछिल्लो समय के कस्ता कामहरू गरिरहेको छ र अब आगामी दिनमा त्रिभुवन युनिभर्सिटीलाई अगाडि बढाउनका लागि यसलाई अझ यसको विकास गर्नका लागि के कस्तो प्रयासहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भुषाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ? कोरोनाले गर्दाखेरि सबै क्षेत्रलाई ठप्प बनाएको अवस्था छ। केही हदसम्म हामी अलिकति अगाडि बढिरहेका छौँ। अहिले लकडाउन खोलिएको छ, केमा व्यस्त हुनुहुन्छ सर? त्रिभुवन विश्वविद्यालयमा खास गरिकन यो कोभिड-19 को प्रभावपछि हामी जुन फेस टु फेस मोडको विश्वविद्यालय थियो, हामीले अनलाइन कक्षाहरूलाई त्यति मान्यता दिने गरेका थिएनौँ। तर कोभिड-19 को प्रभावपछि हामीले केही समय एक हप्ता जति हामीले कक्षाहरू बन्द गरेर बस्यौँ। तर त्यसपछि यसको सम्भावना अझ लम्बिएर जाने अवस्था भइसकेपछि हामीले तुरुन्तै हाम्रा कक्षा कोठाहरूलाई अनलाइनको माध्यमबाट सञ्चालन गर्न अनुरोध गऱ्यौँ र त्यसै अनुसार त्रिभुवन विश्वविद्यालयले आफ्ना नीति नियमहरूलाई पनि अनलाइनको माध्यमबाट कक्षाहरू सञ्चालन गर्न सक्ने गरी आफूलाई रूपान्तरण गर्यो। र अहिले हामी खास गरेर तपाईले भने जस्तै 3 किसिमका चरणहरूमा हामी कामहरू गरिरहेका छौँ। एउटा त खास गरेर कोभिडले पारेको जुन प्रभाव छ त्यसले हाम्रो पठन पाठनलाई प्रभावित गरेको छ। त्यसलाई कसरी सुचारू गरेर जाने, त्यसलाई हामीले अनलाइनको माध्यमबाट जाने गरी एउटा योजनाहरू बनाइरहेका छौँ। यसलाई हामीले अल्पकालीन समस्या समाधानको कुरा र यसलाई दीर्घकालमा पनि निरन्तरता दिने भन्ने हिसाबले हामी गइरहेका छौँ। र दोस्रो, बीचमा हाम्रा अनलाइनहरू त्यति प्रभावकारी भएनन् अथवा कक्षा कोठाहरूमा सबै विद्यार्थीहरू आउन सकेनन् र ती विद्यार्थीहरूको पठन पाठनमा केही कमी आयो। हामीले पहिले जसरी गर्थे ती विद्यार्थीहरू सन्तुष्ट हुन सकेपछि तुरुन्तै हामीले परीक्षा सञ्चालन गर्ने अवस्था रहेन। र अहिले हामी गत साल हामी परीक्षा सञ्चालन गर्दै फेरि अर्को दोस्रो लकडाउनमा पर्यौँ र विद्यार्थीहरूको परीक्षाहरू रोकिएका थिए। अहिले हामी ती परीक्षाहरू निरन्तर सञ्चालनको प्रक्रियामा छौँ र लगभग अधिकांश परीक्षाहरू रोकिएका परीक्षाहरू अहिले सम्पन्न भइसकेका छन्। र अरू अब त्यसपछि अब भोलिका दिनहरूमा कसरी जानु पर्ला, हाम्रो पठन पाठन अध्ययन अनुसन्धानका प्रक्रियाहरूलाई कसरी लिएर जाने भन्ने योजनासहित हामी अगाडि बढिरहेका छौँ। यो त हामीले कोरोनासँग जोडेर कुरा गऱ्यौँ। नेपालको शिक्षा क्षेत्रलाई अहिले कसरी लान सकिन्छ भन्ने कुरा भयो। समग्र रूपमा तपाईँले नेपालको शिक्षा क्षेत्रलाई हेर्दाखेरि यो कतातिर जाँदैछ, अहिलेको अवस्था कस्तो छ नेपालको शिक्षा क्षेत्रको? पक्कै पनि नेपालको शिक्षा क्षेत्र अब आधारभूत तहदेखि हायर क्लाससम्म सबै क्षेत्र अहिले कोभिडले प्रभावित छ। यसै पनि हामी तल्लो तहका कक्षाहरू आधारभूत तहका विद्यार्थीहरूलाई स्कुलमा ल्याउन सकिरहेका थिएनौँ। केही विद्यार्थीहरू छुटिरहेका थिए र पछिल्लो समयमा धेरै विद्यार्थी बालबालिकाहरूलाई हामीले स्कुलसम्म पुर्याउने वातावरण बनिरहेको थियो। त्यो वातावरण बन्दा बन्दै फेरि कोभिडले गर्दा ती स्कुलसम्म आइसकेका बालबालिकाहरू पनि अहिले आउन नसकेको अवस्था छ र त्यसमा पहुँच हुने विद्यार्थीहरू खास गरिकन इन्टरनेट सुविधा अथवा डिभाइसेस हुने परिवारका बच्चा बच्चीहरू त केही हामीले प्रयास गरिरहेका छौँ। नेपालको शिक्षाले आधारभूत तहमा त्यो गरिरहेको छ। तर धेरै जसो हाम्रो दूरदराजका दुर्गमका बस्तीहरू अब निम्न स्तरका बस्तीका बालबालिकाहरू अहिले पनि विद्यालय शिक्षाबाट वञ्चित रहेको अवस्था हामीले सहजै अनुमान गर्न सक्छौँ। यो त कोरोनाले पारेको प्रभावका कारण चाहिँ नेपालको शिक्षा क्षेत्रलाई यस्तो असर परिरहेको छ भनेर तपाईँले भन्नुभयो। कोरोनाको कुरा नगर्ने हो भने चाहिँ नेपालको शिक्षा क्षेत्रलाई हामीले कसरी हेर्न सक्छौँ? नेपालको शिक्षा क्षेत्र पछिल्लो समयमा एउटा आधारभूत तहमा जुन मैले अघि नै भनिसकेँ, अधिकांश बालबालिकाहरूलाई हामीले ल्याउने प्रयासमा जुटिसकेका थियौँ। धेरै विद्यार्थीहरू बालबालिकाहरू स्कुलसम्म आइपुगेका थिए र त्यसबाट स्कुलसम्म आइसकेका बालबालिकालाई पनि हामीले निरन्तर रूपमा माथिल्लो तहसम्म
ल्याउन गाह्रो छ। ड्रप आउट रेसियो हाम्रो धेरै छ। आधारभूत तहमा आएका विद्यार्थीहरू माध्यमिक तहसम्म गइपुग्दैनन्। माध्यमिक तहमा पढेका विद्यार्थीहरू +2 सम्म जान सक्दैनन्। त्यसपछि माथि क्याम्पस लेभलमा आउने विद्यार्थीहरू त धेरै थोरै नै हुन्छ। यो त एक हिसाबले उपल्लो कक्षाहरू विश्वविद्यालय तहका शिक्षाहरू त अब हामीले सबैलाई आउनै पर्छ भन्ने पनि गर्न सक्दैनौँ। हाम्रो त्यो लेभल अझै पुगिसकेकै छैन। हामीले त्यो तहको वातावरण बनाउन पनि सकेका छौँ, किनभने उनीहरूलाई त्यसपछि तुरुन्तै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने हुन्छ, आफ्ना रोजीरोटीहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमाले माध्यमिक तह पार गरिसकेपछि +2 पार गरिसकेपछि धेरै मानिसहरू देशका विभिन्न क्षेत्रमा र देश बाहिरिने क्रम तीव्र छ, त्यो हामीले देखिरहेका छौँ। त्यसमाले त्यसको केही हिस्सा मात्रै विश्वविद्यालय तहसम्म आइपुग्छ र विश्वविद्यालयमा पनि हामीले जुन भर्ना दर रहेको छ त्यो पास आउट हुने रेसियो अत्यन्त कम छ। विभिन्न अप्सनसहित विश्वविद्यालयमा विद्यार्थी भर्ना हुन्छ, त्यो बिचमा उनीहरूले रोजगारीका अवसर पाए अथवा विदेश जाने अवसर पाए भने छोडेर हिँड्ने अवस्था अहिले पनि छ। ती विद्यार्थीलाई हामीले के ग्यारेन्टी दिन अझै पनि सकेका छैनौँ भने विश्वविद्यालयको कक्षाहरू अथवा ब्याचलर तह पास गरिसकेपछि मैले रोजगारी यहीँ पाउँछु अथवा मास्टर्स तह गरिसकेपछि मैले रोजगारी यहीँ पाउँछु भन्ने ग्यारेन्टी पनि अझै हामीले राज्यले दिन सकिरहेको छैन। हामीसँग त्यस किसिमको अवसरहरू सिर्जना भइसकेका छैनन्। पढ्ने रहर, पढ्ने आकर्षण छ, तर त्यही अनुसार उत्पादित जनशक्तिले बजार पाइरहेको अवस्था छैन। अहिलेको अवस्थामा त्रिवीले चाहिँ के गरिरहेको छ? अहिले कोरोनाको महामारीमा हामी सबैजना छौँ, दोस्रो लहरसँग जुधिरहेका छौँ। यस्तो अवस्थामा त्रिवीले के गरिरहेको छ? अहिले हामीले खास गरिकन यो हाम्रै निरन्तर चलिरहेको प्रक्रियालाई नै व्यवस्थित गर्नुपर्ने एउटा प्रमुख दायित्व हामीसँग रहेको छ। त्यस कारणले हामीले हाम्रा पठन पाठनहरूलाई विद्यार्थीहरूलाई अधिकांश सकेसम्म हाम्रा कक्षा कोठामा माने अहिले हामीले सिँगै विश्वविद्यालयलाई क्लाउडमा रूपान्तरण गरेका छौँ। हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरका विश्वविद्यालय एउटा छ, हाम्रा क्याम्पस कलेजहरू भौतिक रूपमा रहेका एकतर्फ छन् भने हामीले यसलाई आकाशमा एउटा छुट्टै विश्वविद्यालय रूपान्तरण गरेका छौँ। हरेक कक्षा कोठाहरू, हरेक क्याम्पसहरू, हरेक हाम्रा विभागहरू सबै अहिले हामी डोमेन सब डोमेन बनाएर आकाशमा रूपान्तरण गरेका छौँ। र त्यो आकाशका कक्षाहरूमा विद्यार्थीहरू अब धेरै मास्टर्स तह, एमफिल तह र पिएचडी तहका विद्यार्थीहरू त मूलभूत रूपमा आइसकेका छन्। उहाँहरू निरन्तर जसरी फिजिकल्ली कक्षाहरू लिने गर्नुभएको थियो, आफ्ना पठन पाठन अध्ययन अनुसन्धानका कामहरू बढाउनु भएको थियो, त्यसै गरी बढिसकेका छन्। खास गरिकन ब्याचलर तहका विद्यार्थीहरूलाई अझै पनि हामीले पूर्ण रूपले ल्याउन सकिरहेको अवस्था छैन। विश्वविद्यालय अब त्रिभुवन विश्वविद्यालय एक हिसाबले यो मल्टिडाइमेन्सनल विश्वविद्यालय, यहाँ हाम्रा हरेक विधाका पठन पाठनहरू हुन्छन्। खास गरिकन हाम्रा 9वटा निकाय भनौँ संकाय र अध्ययन संस्थान मार्फत हाम्रा पठन पाठनहरू हुन्छन्। केही प्राविधिक 5वटा जति हामीसँग प्राविधिक अध्ययन संस्थानहरू छन् भने 4वटा संकायहरू छन्। ती अध्ययन संस्थानका पनि आफ्ना आफ्नै विशेषताहरू छन्। कतिपय फिल्डमै जानुपर्ने हुन्छ पठन पाठन सम्पन्न गर्न, ल्याबमै जानुपर्ने अवस्थाहरू हुन्छ। त्यसनाले फिजिकल्ली उपस्थित नभएसम्म त्यो कक्षा कोठाहरूले पूर्णता पाउँदैनन्। अब हामीले सैद्धान्तिक कक्षाहरू अनलाइन गरे पनि फिजिकल्ली आउनुपर्ने बाध्यताहरू विद्यार्थीहरूको रहन्छ नै, खास गरिकन टेक्निकल एजुकेसनहरूमा। र संकायगत रूपमा जुन साधारण तर्फका पठन पाठनहरू छन् ती धेरैलाई हामीले अधिकांशतः जस्तो फिजिकल्ली जसरी त्रिवीले विद्यार्थीहरूलाई समेटिरहेको थियो, अनलाइनले त्यसरी समेट्न सकेको छ अहिले? समेट्ने प्रयासमा छौँ हामी, धेरै समेटिसकेका छन्। खास गरी माथिल्लो कक्षाका विद्यार्थीहरू, ब्याचलरभन्दा मास्टर्स र एमफिल पिएचडीका विद्यार्थीहरू एक हिसाबले समेटिसक्नु भएको छ। र जुन प्राविधिक तहका विद्यार्थीहरू, जुन सानो सङ्ख्यामा कक्षामा विद्यार्थीहरू भर्ना गरिएका हुन्छन्, निश्चित विद्यार्थीहरू हुन्छन्, निश्चित टिचरहरू हुन्छन्, निश्चित परिपाटी एउटा क्यालेन्डर बनेको हुन्छ, उनीहरू एक हिसाबले सङ्गठित भएर आइसकेको अवस्था छ। र विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय कस्तो हो भने भर्ना हुने र कतिपय हामीले फेस टु फेसमा पनि अब भनौँ 1000जना विद्यार्थी छ भने 400-500 विद्यार्थी मात्रै कक्षामा आउने अवस्था थियो। त्यति बेला हामीले त्यसलाई सहजै रूपमा लिन्थ्यौँ। तर अहिले अनलाइनमा भएको हुनाले त्यो आधा
विद्यार्थी छुट्यो भने त्यो विद्यार्थीलाई ठुलो मर्का पर्छ, बाध्यतावश छुटेको हो कि नेटवर्क नभएर छुटेको हो कि उसँग डिभाइसेस नभएर छुटेको हो कि भन्ने चिन्ता हामीलाई हुन्छ। त्यस हुनाले सकभर हामीले सबै विद्यार्थीहरूलाई समावेश गर्ने कोसिस गर्छौँ। र पनि खास गर्न अहिले हामीले सर्वे गर्दा माथिल्ला कक्षाहरूमा 80 देखि 90% विद्यार्थीहरू आइरहेको छ। त्यो स्वाभाविक हुन्छ, त्यसलाई हामीले अन्यथा लिन्नौँ। तर ब्याचलर तहका कतिपय कक्षाहरू हाम्रो अझै पनि 30-40%मा पनि रहेको भेटिएको छ। खास दुर्गम क्षेत्रका क्याम्पसहरूमा उनीहरूको डिभाइसेस छैन, नेटवर्क छैन, ती कारणहरूले समस्या परिरहेको छ। जस्तो तपाईँले अगाडि भन्नुभयो त्रिवीमा विभिन्न सङ्ख्यामा पढाइ हुन्छ, धेरै थरीका विद्यार्थीहरू यहाँ आएर अध्ययन गर्छन् भनेर तपाईँले भन्नुभयो। मानिसहरूले के भनिरहेका छन् भने बाहिरबाट नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, यसको स्तर उन्नति भएको छैन, परिवर्तनहरू केही पनि भएको छैन। वर्षौँदेखि जुन रूपमा पढाइ हुँदै आएको थियो, वर्षौँदेखि जुन संरचनामा पढाइ हुँदै आएको थियो, जुन तौर तरिकाले चाहिँ पढाइ हुन्थ्यो, त्यो परिवर्तन गर्न अझै पनि त्रिवीले सकेको छैन भन्ने पनि हामीले सुन्छौँ। के यो साँचो सत्यता के हो? पक्कै पनि तपाईँले भने जस्तै विश्वविद्यालय अत्यन्त भीमकाय संरचना छ। त्यस हुनाले हामीले छानेर विद्यार्थी लिन पनि त्रिभुवन विश्वविद्यालयले पाउँदैन। अरू विश्वविद्यालय जस्तो सेलेक्ट गरेर विद्यार्थी लिन पाउँदैन। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा पढ्न पाउने उसको अधिकार सम्झन्छ र हामीले त्यसलाई अधिकारकै रूपमा लिइदिन्छौँ। त्यस हुनाले यहाँ अत्यन्त निम्न वर्गको विद्यार्थीदेखि जो सामान्य फी तिर्नलाई पनि त्रिभुवन विश्वविद्यालय नोमिनल फी भएका कार्यक्रमहरू छन्, त्यो फी तिर्न पनि गाह्रो हुने विद्यार्थीदेखि अत्यन्त हाई क्लासका विद्यार्थीहरू पनि यहाँ आउँछन्। त्यस हुनाले कतिपय हाम्रा कार्यक्रम ओल्ड क्लास लेभलकै छन्। ती कार्यक्रमहरू आफ्नो हिसाबले अत्यन्त राम्रो प्रगति गरिरहेको हामीले देखिरहेका छौँ भने जुन जनरल कार्यक्रमहरू छन्, गाउँ गाउँमा पुग्नुपर्ने कार्यक्रमहरू छन्, विभिन्न विश्वविद्यालयका आङ्गिक क्याम्पस मात्रै नभएर हामीले सामुदायिक कलेजहरूमा पनि ती विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ, प्राइभेट कलेजहरूमा पनि ती विद्यार्थीहरू पढिरहेका हुन्छन्। त्यस हुनाले ती सबैलाई एकै ठाउँ एउटै रूपमा लान विश्वविद्यालय अलिक गाह्रो छ। भीमकाय संरचना भएको हुनाले थोरै विद्यार्थीलाई जसरी हामीले मोडिफाई गर्न सक्छौँ, त्रिभुवन विश्वविद्यालय तुरुन्तै मोडिफाई गरेको चेन्ज देखाइहाल्न सक्ने अवस्था छैन। तर चेन्ज लामो, यसको त इतिहास लामो छ। इतिहास लामो हुँदाखेरि पनि परिवर्तन अझै हुन नसक्नु त एउटा ठुलो समस्या हो। हामीले भन्दा असन्तुष्टिहरू हामीसँग छन्। तर हामी अहिले 600-700 वर्ष पुराना विश्वविद्यालयसँग पनि त्रिभुवन विश्वविद्यालय प्रतिस्पर्धा गरेर गएको छ। हाम्रा कतिपय कार्यक्रमहरू ओल्ड क्लास लेभलकै छन्। हामीले ओल्ड ऱ्याङ्किङमा पनि त्रिभुवन विश्वविद्यालय निरन्तर प्रगति गर्दै गइरहेको छ। हामी अहिले पनि एसियाका टप 250 विश्वविद्यालयको आधारमा हामीहरू छौँ होइन। अरू विश्वविद्यालयलाई पछाडि पारेर पनि यो बिचमा पनि हामी अगाडि गइरहेका छौँ। त्यस हुनाले यसमा विविधता छ। कतिपय कार्यक्रमका विविधता छन्, कुनै कार्यक्रम एडभान्स लेभलमा गएका छन्, कतिपय कार्यक्रम अलिक कमजोर छन्। त्यसको तुलनामा कतिपय कक्षाहरू त्यही भित्रका कक्षाहरू अलि एडभान्स रूपमा पनि गएका छन्, कतिपय अलि तलै छन्। त्यो सबै संयोजन गर्नुपर्ने हुन्छ। हामीले माथि कल्पना गरेर मात्रै हुँदैन, किनभने त्यो सबै विद्यार्थीले पनि त्यो परिपाटीसँग जोडिन सक्नु पर्यो, सबै कलेजहरू जोडिन सक्नु पर्यो, हाम्रा प्राध्यापकहरू जोडिन सक्नु पर्यो, हाम्रो मेसिनरी सम्पूर्ण जोडिएर जानुपर्छ। त्यस हुनाले तुरुन्तै चेन्ज भयो, आजको भोलि नै चेन्ज भनेर आउँदैन। यो स्मुथली चेन्ज आइरहेको हुन्छ। हामीले वर्षमा महसुस गर्ने कुराहरू धेरै चेन्जहरू आइरहेका छन् पछिल्लो समय। जस्तो तपाईँले धेरै समस्याहरू अझै पनि छन् भन्नुभयो। यो लामो इतिहास बोकेको विश्वविद्यालयले यस्ता समस्याहरू बोकेर हिँड्नुको कारण चाहिँ के हो? अनि विश्वविद्यालय अब आफै ठुलो छ। त्यस हुनाले समस्याहरू विभिन्न किसिमका हुन्छन्। स्रोत साधनका समस्याहरू भए, भौतिक पूर्वाधारका समस्याहरू भए, पठन पाठनकै पनि आफ्ना समस्याहरू मैले अघि भनिसकेँ। सबैलाई एकरूपता लिएर जान नसकिने अवस्थाहरू र विश्वविद्यालयमा खास गरेर राज्यले पछिल्लो समयमा यथेष्ट लगानी गर्न सकेको छैन। हामीले विश्वविद्यालयले अब तपाईँले हाम्रो सरदर झन्डै 21-22 अरब जतिको बजेट हुन्छ। त्यसमा हामीले सरकारबाट पाउने भनेको 8-9 अरब मात्रै हो। अरू हामी आन्तरिक स्रोतबाटै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले ह्युज रिसोर्स नभएसम्म हायर क्लासहरू युनिभर्सिटीहरू अगाडि जान सक्दैन। त्यो लेभलमा हामी राज्यसँग पनि अब यथेष्ट माग गर्न सक्दैनौँ, किनभने राज्यले प्राविधिक तहमै आधारभूत तहमै लगानी गर्न सकिरहेको छैन। जस्तो राज्यले त शैक्षिक क्षेत्रको स्तर उन्नतिका लागि हामी जे पनि गर्छौँ भनेर भनिरहेको छ त। अब हामीलाई के छ भने राज्य आफैमा सीमित छ। राज्यले जुन शैक्षिक क्षेत्रमा लगानी गरेको बजेट छ त्यो आफै सीमित छ। त्यसमध्ये पनि राज्यले शैक्षिक क्षेत्रमा छुट्याएको बजेट पनि युनिभर्सिटी तहमा उच्च शिक्षामा छुट्याएको बजेट अत्यन्तै
टोटल शैक्षिक क्षेत्रमा छुट्याएको बजेटको 10% मात्रै उच्च शिक्षामा छुट्याएको छ। त्यसले गर्दाखेरि हामी लगानी थोरै गर्ने, एक्सपेक्टेसन धेरै आश गरेको जस्तो वार्षिक रूपमा सरकारले टियुको लागि छुट्याएको बजेटले चाहिँ वार्षिक रूपमा के कस्ता परिवर्तनहरू हुन्छन् त? सरकारले छुट्याएको बजेटबाट त शिक्षक कर्मचारीको तलब व्यवस्थापन पनि राम्रोसँग हुँदैन। हामीले जति कति कर्मचारी हुनुहुन्छ अहिले? हामीसँग लगभग 16,000 को दरबन्दी छ, लगभग 14-15 हजारको चान्चुनको हाम्रो दरबन्दी छ। अब त्यसमा अब अहिले कतिपय खाली होला, कतिपय के गर्दा पनि 12-13 हजार हामीसँग रहिरहेको हुन्छ। यही मैले तपाईँले कर्मचारीको कुरा उठाउँदाखेरि मैले यही एउटा प्रश्न जोड्न चाहेँ, कर्मचारीहरू चाहिँ त्यहाँनेरि दरबन्दी खाएर बस्ने मात्रै हुनुहुन्छ भन्ने पनि सुन्छौँ हामी। कतिपय कुराहरू जुन हिजोको मोडालिटीमा भर्ना हुनुभयो, अहिले फेरिएको परिस्थितिसँग उहाँहरू अपडेट हुन सक्नु भएन, किनभने हामीले एकपटक थाहै गरिसकेपछि त्यो उहाँहरूलाई गर्न सक्दैनौँ। धेरै मान्छेहरूलाई हामीले ट्रेनिङ दिएर अरू गरेर अपग्रेड गरिरहेका छौँ। अहिले पछिल्लो बदलिँदो परिस्थितिसँग उहाँहरू अपडेट भइसक्नु भएको छ र कतिपय अब रिटायर हुने बेला भयो अथवा उमेर बढिसक्यो, उहाँको अब मेन्टालिटी जस्तो अब सरकारले छुट्याएको बजेट जति चाहिँ जो त्यहाँनेरि बसेर उहाँहरूले एउटा हामीले नेपाली शब्दमा प्रश्न रूपमा भन्ने हो भने उहाँहरूले ठाउँ ओगटेर बसिरहनु भएको छ र त्यो कुनै पनि कामको लागि छैन भनेर विद्यार्थी सङ्गठनहरूले, अरू भातृ सङ्गठनहरूले चाहिँ भनिरहेका छन्। टियुमा चाहिँ कर्मचारीहरूलाई थुपारिएको छ, उनीहरूको काम केही पनि छैन, व्यवस्थापन गर्न सकिरहेको छैन भन्ने छ। जुन बजेट चाहिँ उहाँहरूमाथि मात्रै थुपारिएको छ, जुन बजेट सरकारले यो शिक्षा क्षेत्रको स्तरोन्नतिको लागि भनेर छुट्याउँछ, त्यो चाहिँ कर्मचारी समायोजनमा कर्मचारीहरूलाई यो तलब भत्ता दिँदा मात्रै सकिन्छ भनेपछि त त्यो विद्यालयको कहिले चाहिँ स्तरोन्नति? अब हामी कर्मचारीलाई तलब भत्ता दिएनौँ भने स्तरोन्नति फेरि कसरी हुन्छ त? त्यो पनि हो नि, उहाँहरूलाई काम त्यसलाई व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्ने भनेको पनि मैले भने 15-16 हजार कर्मचारीमा हामीसँग हार्डली 12-13 हजार छन्। हामीले धेरै थुपारेको भन्ने पनि छैन। हामीलाई जति चाहिनु पर्ने त्यति सङ्ख्यामा दरबन्दी नै छैन अहिले। भनौँ कर्मचारी नै अहिले हामीसँग यथेष्ट छैनन्, त्यसले पनि सङ्कटमा पुगिरहेको छ। विश्वविद्यालयको शिक्षकहरू पर्याप्त हुनुपर्छ, विश्वविद्यालयमा कर्मचारीहरू पर्याप्त हुनुपर्छ। सबै चिज भएन भने विद्यार्थीलाई सुविधा उपलब्ध गराउन सक्दैन। त्यो जुन पर्याप्तता छ त्यसलाई चाहिँ विश्वविद्यालयले चाहिँ राम्रोसँग प्रयोग गर्न सकिरहेको छ भन्ने गुनासो छ नि त सर? होइन, त्यो गुनासाहरू त अब सबै सन्तुष्ट हुने अवस्था त कहिले पनि बन्दैन, किनभने केही न केही असन्तुष्टिहरू रहिरहन्छन्। त्यो राम्रो पक्ष पनि हो, असन्तुष्टि रहिरह भनेन, हामीले त्यसलाई सुधार गर्दै जाने कुराहरू हुन्छ, कहाँनिर कमजोरी छ। तर अहिले त्यो सिधै त्यो आरोप लाग्ने अवस्था हामीसँग छैन। जस्तो सरकारले चाहिँ तलब भत्ता दिनलाई छुट्याउनलाई मात्रै बजेट छुट्याउँछ टियुको लागि, पूर्वाधार निर्माणमा होइन, अब अरू फर्दर विकास निर्माणमा, अनुसन्धानमा बजेटहरू छुटिरहेको छैन। खास गरेर विश्वविद्यालय भनेको त पठन पाठनसित सँगसँगै अध्ययन अनुसन्धानका कुराहरू पनि सँगसँगै लिएर जानुपर्ने अवस्थाहरू हुन्छ होइन। त्यस हुनाले विगत कालदेखि नै यो अध्ययन अनुसन्धानका क्षेत्रहरूमा बजेटहरू छुट्टिएको छैन। अनि व्यवस्थापनको लागि तपाईँहरूले कसरी गर्नुहुन्छ त काम? हामी हाम्रो आम्दानीका स्रोत भनेकै राज्यले दिने स्रोत हुन्छ। विद्यार्थीसँग हामीले केही फीहरू उठाउँछौँ। फी पनि हाम्रो दुई किसिमको छ। तपाईँहरूलाई फेरि त्यो अहिले क्वेसन आउला आएर पनि हुन्छ। विश्वविद्यालयले एउटा नोमिनल फीमा विद्यार्थीहरूलाई पढाइरहेको छ, एक स्ट्रिमका विद्यार्थीहरूलाई भने केही कक्षाहरू हामी जुन राम्रो कक्षाहरू भनेर भनिरहेछौँ ती कक्षाहरूबाट अलि हाई चार्ज पनि गर्छौँ। त्यो एडभान्स लेभलको विद्यार्थीहरू आउँछ, त्यो विद्यार्थीबाट हाई पे गर्न सक्ने विद्यार्थीबाट हाई चार्ज पनि गरेको छ होइन। त्यो तुलनात्मक रूपले प्राइभेटभन्दा त हामीसँग धेरै सस्तो छ होइन, तर पनि हामीले केही फीहरू चार्ज गर्छौँ। विद्यार्थीले दिएको फी एउटा आम्दानीको स्रोत हो हाम्रो होइन। अर्को राज्यले दिने सहयोग भनौँ होइन। त्यो बाहेक हाम्रा अरू प्रपर्टीहरू प्रयोग गर्ने कुराहरू भयो, तर पनि त्यो पर्याप्त मात्रामा छैन अहिले विश्वविद्यालयसँग। हामीले जति लगानी गर्नुपर्ने हो, जुन एक्सपेक्टेसन हामीले गरिरहेछौँ विश्वविद्यालयबाट, त्यो एक्सपेक्टेसन अनुसार लगानी हामीले गर्न सकेका छैन। विश्वविद्यालयसँग विद्यार्थीहरूले गरेको एक्सपेक्टेसन चाहिँ फुलफिल भइरहेको छ अहिलेको अवस्थामा? विद्यार्थीहरू आफ्नो आफ्नो कार्यसँग जुन टार्गेट लिएर गएका छन् उनीहरू त आफै एउटा हिसाबले सन्तुष्ट हुने नै भए, तर समग्र समाजले यो सिङ्गे त्रिभुवन विश्वविद्यालयबाट धेरै आशा गर्छ होइन, धेरै बढी आशा गरेको हुन्छ। त्यो आशा अनुसार हामी अझै जान सकेनौँ कि भन्ने आरोप तपाईँले जसरी जस्तो अझै पनि जान नसक्नुको कारण के सर? मैले कहिले पनि सक्दैन। हामी त्यहाँ गयौँ भने फेरि समाजको एक्सपेक्टेसन त्योभन्दा माथि हुन्छ। त्यो हुनाले यो निरन्तर चलिरहन्छ, विकासको एउटा नियम हो यो होइन। हामी त्यो लेभल हिजो जुन लेभलमा थियौँ त्योभन्दा माथि आएका छौँ, तर समाजले त्योभन्दा अझ माथि खोजेको छ होइन। भोलि हामी त्यहाँ पुगौँला, समाजले अझ माथि खोज्छ। तपाईँको भनाइ चाहिँ परिमार्जित भइरहेको छ विश्वविद्यालय, तर हाम्रो समाजले हामीले चाहिँ धेरै चाहनाहरू राखिरहेका छौँ।
अब अहिलेको अवस्थामा महामारीको अवस्था छ, यस्तो समयमा विश्वविद्यालयको भूमिका कस्तो हुनुपर्ने, कस्तो भूमिका खेलिरहेको छ यो नेपालको शैक्षिक क्षेत्रलाई चाहिँ उच्च स्तरमा लानको लागि, व्यवस्थापन गर्नको लागि? अहिले अब हामी कक्षामा सञ्चालन गरेर कक्षा सञ्चालन गर्नुपर्ने अवस्था अझै पनि छैन। यस्तो अवस्थामा विश्वविद्यालयको भूमिका कस्तो रहन्छ? पक्कै पनि तपाईँहरूले जुन राख्नुभयो, हामीले प्रचार प्रसारमा गएनौँ। जब महामारी आयो विश्वविद्यालयहरू हामीले क्वारेन्टाइनहरूमा रूपान्तरण गऱ्यौँ। हाम्रा सिँगै सबै देशभरिका क्याम्पस कलेजहरू क्वारेन्टाइनको रूपमा रूपान्तरण भएका थिए। हाम्रा शिक्षक कर्मचारीहरू, विद्यार्थीहरू त्यहाँ सहयोग गर्ने भोलिन्टियरको रूपमा डाक्टरहरू, नर्सहरू, अरू समाजसेवाको रूपमा विद्यार्थीहरू भोलिन्टियरको रूपमा, ल्याबमा बस्ने मान्छेहरू ल्याब टेक्निसियनको रूपमा, हाम्रा ल्याबहरूलाई पनि हामीले सरकारलाई त्यही सहयोगको लागि रूपान्तरण गऱ्यौँ। राज्यलाई कति बेला के आवश्यक पर्छ त्यो गर्न विश्वविद्यालय सधैँ तत्पर रहिरहेको छ। हामी सधैँ रेडी भएका हुन्छौँ। भोलि पनि त्यो अवस्थाहरू रहन्छ, किनभने राज्यले एउटा देशको सबभन्दा ठुलो पब्लिक विश्वविद्यालय हो। समाजले जे आश गर्छ हामीले त्यो पुरा गर्नुपर्ने हुन्छ। त्योसित सँगसँगै हामीले विश्वविद्यालयलाई, उच्च शिक्षालाई पनि रूपान्तरण गर्दै जानुपर्ने हुन्छ। त्यसैले हामीले अहिले पछिल्लो समयमा अलिकति विश्वविद्यालयमा पठन पाठन आफ्नो लेभलमा गइरहेको छ, निरन्तरता छ। अहिले परिस्थितिले केही हामीले हिजो जसरी लान सकेका थियौँ त्यसलाई स्विच अन गरेर अर्कोतर्फ गयौँ होइन। त्यसले गर्दा हिजो जस्तै भएन कि अथवा यो व्यवस्थित हुन केही समय लाग्ला, तर हामीले अहिले फेरि फोकस अब विश्वविद्यालयमा अध्ययन अनुसन्धानका कुराहरूलाई पनि अलिक तीव्रता लिएर जानुपर्छ भनेर अहिले हामीले अनुसन्धानका क्षेत्रहरूमा उत्तिकै जोड दिएका छौँ। त्यसै गरी विश्वविद्यालयमा विगतदेखि आरोप हामीलाई के आइरहेको थियो भने विश्वविद्यालय भनेको भ्रष्टाचार अथवा अनियमितता नहुने थलो हो, तर ठुलो सङ्ख्यामा हामीसँग एउटा बेरुजुको भोल्युम थियो। त्यो बेरुजुको भोल्युम कस्तो थियो भन्दा त्यहाँ सिधै बेइमानी गरेर भएको थिएन, तर जे नियमअनुसार हुनुपर्ने थियो त्यो नियमअनुसार तालमेल नमिलेका कारणले पनि ठुलो आकारमा हामीसँग बेरुजु थियो र त्यसलाई पनि अब हामीले नियमित गराउनुपर्छ। अब बेरुजुलाई कम गर्नुपर्छ र भएका बेरुजुहरूलाई कटौती गर्नुपर्छ भनेर हामी एउटा अभियानकै रूपमा हामी लागेका छौँ। र अहिले हामीले झन्डै यो वर्ष नै 7-8 अरब बेरुजु चाहिँ फर्जेट गर्ने अभियानमा हामी छौँ। त्यसलाई अलिकति सफा गर्ने हिजोको जुन डङ्गुर छ त्यसलाई चाहिँ हामीले सफा गर्दै गइरहेका छौँ र अब कम गर्दै जाने, भोलि त्यसलाई एउटा सुशासनको एउटा सङ्केत पनि हो। त्यो तर्फ पनि हामी लागिरहेका छौँ। अध्ययन अनुसन्धानका क्षेत्रमा लागिरहेका छौँ। पठन पाठनलाई कसरी स्तरीय बनाउने भन्ने कुरामा छौँ। त्यसै गरी विश्वका अरू देशहरू, अरू देशका विश्वविद्यालयसँग सहकार्य गर्ने, विद्यार्थीहरू आदान प्रदान गर्ने, शिक्षकहरूलाई आदान प्रदान गर्ने, संयुक्त रूपमा अध्ययन अनुसन्धानहरू गर्ने, ती प्रक्रियाहरू पनि निरन्तर छ। जस्तो सर यो टियुको परीक्षा हुन्छ, परीक्षाको थेसिसमा चाहिँ कपी पेस्ट गर्ने प्रवृत्ति अझै पनि धेरै छ। यो प्रवृत्तिको अन्त्य कहिले गर्ने? अब यो प्रवृत्तिको अन्त्य विद्यार्थीबाट पनि हुनुपर्छ। अब हामी कहाँ अब तपाईँहरूलाई थाहा छ विद्यार्थीहरू सधैँ जान सक्दैन, सर्टिफिकेट हात पार्न पाए हुन्थ्यो भन्ने एक थरी विद्यार्थी म विश्वविद्यालयमा गएर केही सिकेर म आफूलाई रूपान्तरण गरौँ भन्ने विद्यार्थीहरू हुन्छ। एक थरी विद्यार्थीहरू जेन सर्टिफिकेट ल्याउन पाए हुन्थ्यो जसरी तसरी भन्ने प्रवृत्तिको हुन्छ होइन। त्यो प्रवृत्तिको विद्यार्थीहरू कपी पेस्ट गर्ने कुराहरू छ। त्यसलाई पनि अब हामीले रोक्नको लागि अब अहिले हामीले प्लेगारिजम चेक गर्ने, विद्यार्थीले अरूको कपी गरेको छ भने त्यसलाई चेक गरेर मात्रै ओके गराउने परिपाटी सुरु गरिसकेका छौँ। अब हामीले त्यसलाई पिएचडी, एमफिल र मास्टर्स तहबाट सुरु गर्ने भनेका छौँ। ब्याचलरमा अझै त्यो लेभलमा विद्यार्थी पुगेको हुँदैन भनेर, र त्यसलाई हामीले क्रमशः व्यवस्थित गर्छौँ र त्यो परिपाटीको पनि क्रमशः अन्त्य हुन्छ होइन। नत्र विद्यार्थीलाई एउटा विद्यार्थीलाई सारिस्की भनेर हामीले रोक्न सक्ने अवस्था रहँदैन। त्यसैले त्यो सफ्टवेयरभित्र, त्यो मेकानिजमभित्र विद्यार्थी छिरिसकेपछि उसले गरेका कुराहरू भोलि बाहिर जान्छ, देखिसकेपछि स्वतः कन्ट्रोल भएर जान्छ। अहिलेको अवस्थामा टियुका विद्यार्थीहरूलाई तपाईँको के अनुरोध छ? हामी कार्यक्रमको अन्त्यमा छौँ। पक्कै पनि विश्वविद्यालय विभिन्न समस्याहरूले झेलिएको छ। यसका संरचनागत हिसाबले ठुलो संरचना छ। हामीले सबै ठाउँ अनुगमन गर्न सक्ने, वास्तवमा भन्ने हो भने 1100-1200 क्याम्पस कलेजहरू एउटै विश्वविद्यालय रहनु भनेको हामीले ठुलो छ विश्वविद्यालय भनेर गौरवता गरेका छौँ होइन। तर पनि त्यो म्यानेजेबल छैन। त्यसलाई अलिकति हामीले म्यानेजेबल कसरी बनाउने भनेर अभियानमा जुटिरहेका छौँ। त्यसै गरी 4,15,000 अहिले 36,000 गरेका 4,36,000 विद्यार्थीहरू एउटै विश्वविद्यालयमा चाहिँ, सायद संसारमा कमै विश्वविद्यालय 2-4वटा विश्वविद्यालय मात्रै छ होइन। ती सबै विश्वविद्यालयसँग हामी जानुपर्छ। ती विद्यार्थीलाई डोर्याउनको लागि त्यही भोल्युममा शिक्षकहरूको आवश्यकता पर्छ, त्यही भोल्युममा कर्मचारी संयन्त्रहरूको आवश्यकता पर्छ। हामी त्यसलाई अलिकति म्यानेज गर्न गइरहेका छौँ। अब एउटा पाटो विद्यार्थीको असन्तुष्ट रहिरहनु
हाम्रो लागि फाइदाको कुरा हो। विद्यार्थी असन्तुष्ट हुँदा यहाँनिर कमजोरी छ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने ठाउँहरू देखिन्छन्। अर्को भइरहेका कुराहरूमा सकारात्मक सोच राखेर विश्वविद्यालयलाई कसरी बनाउन सकिन्छ त विद्यार्थीको पाटोबाट के गर्न सकिन्छ विद्यार्थीले सोध्नु पर्यो, शिक्षकको पाटोबाट के गर्न सकिन्छ शिक्षकले सोध्नु पर्यो। हामी युनिभर्सिटी लेभलमा पढ्ने विद्यार्थी भनेका पनि एक हिसाबले हामी समाजका गार्जेनहरू, हाम्रो पनि दायित्व छ, विद्यार्थीको पनि दायित्व छ, त्यो टिचरको पनि त्यत्तिकै दायित्व छ, कर्मचारीको पनि उत्तिकै दायित्व छ। हामीले त साना नानीहरूलाई जस्तो हाम्रा विद्यार्थीलाई भन्न त सक्दैनौँ। त्यसैले उहाँहरू त कतिपय कर्मचारी हुनुहुन्छ, विद्यार्थी भए पनि कतिपय शिक्षकहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि फिडब्याक उत्तिकै सहयोग उत्तिकै आवश्यक हुन्छ। विश्वविद्यालयको कुरा गर्ने हो भने गुनासोहरू धेरै आउने गरेका छन्। गुनासो आउनु पनि पर्छ भन्नुभयो तपाईँले, आउनु पनि पर्छ गुनासो। यो अब व्यवस्थापकीय पक्ष चाहिँ कमजोर भएका कारणले आएका गुनासोहरूलाई चाहिँ कहिलेसम्म हामीले समेट्न सक्छौँ, तपाईँहरूले कहिलेसम्म समेट्न सक्नुहुन्छ? व्यवस्थापकीय पक्ष अब कमजोर, अब सबै सन्तुष्ट नभइसकेपछि कमजोर भयो भन्ने एउटा कुरा त हुन्छ। तर एउटा मैले अहिले भनिसकेँ संरचना नै ठुलो छ। त्यसमाले हामीले सन्तुष्ट हुने गरी व्यवस्थापन पक्ष आजको भोलि अथवा 2-4 दिनमै तयार हुँदैन। यो हाम्रो एउटा कल्चर डेभलप गर्दै जाने हो, एउटा संस्कार बनाउँदै जाने हो। विद्यार्थीले आफ्नो ठाउँबाट सहयोग गर्ने, शिक्षकले आफ्नो ठाउँबाट सहयोग गर्ने, कर्मचारीले आफ्नो ठाउँमा गर्यो भने मात्र एउटा कल्चर डेभलप हुन्छ। तपाईँले यही भनिरहँदा अर्को के प्रश्न आउन सक्छ भने यसको त इतिहास लामो छ, सधैँभरि हामी यही भनिरहने हो भने कहिले चाहिँ सक्षम बन्छौँ हामी, कहिले चाहिँ हामीले चाहिँ क्षमता देखाउने कहिले हो, कहिले चाहिँ परिवर्तन हुन्छ भन्ने पनि प्रश्न आउँछ। नेपालको सन्दर्भमा यसको इतिहास लामो हो, 60 वर्ष 62 वर्षको विश्वविद्यालय हो। तर संसारमा जुन विश्वविद्यालयसँग हामीले दाँजिरहेका छौँ ती विश्वविद्यालय भनेको 600-700 वर्ष पुराना हो होइन, र हाम्रो आकारभन्दा उनीहरू धेरै सानो आकारमा छन् विद्यार्थीको सङ्ख्याको हिसाबले होइन, अरू हिसाबले। त्यसले गर्दाखेरि उनीहरूले आफूले चाहेको ठाउँमा विश्वविद्यालय सिधै डोर्याएर जान सक्छन्। तर हाम्रो विश्वविद्यालयको पनि एउटा ठुलो जहाज जस्तो भयो। त्यो जहाजलाई हामीले खोजेको बेलामा चाहेको तर्फ मोडिहाल्न सक्ने अवस्थामा मोडिहाल्दा त्यसले अर्को दुर्घटना ल्याउँछ। त्यसमाले यसलाई हामीले गर्ने भनेको कर्मशः सबै लागेर होइन, त्यो हुन्छ। र यसले कर्मशः चेन्जहरू पनि एउटा समयक्रममा देखा पर्दै जाने हुन्। आजको भोलि अथवा मिति तोकेर हुने सम्भावना रहँदैनन्, किनभने हामीले सुधार गर्दै जान्छौँ, अर्को प्रब्लमहरू थपिँदै जान्छ, त्यसलाई पनि सुधार गर्दै जान्छौँ। त्यो कर्मशः निरन्तर चलिरहने पर्छ। हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको शैक्षिक विश्लेषण कार्यक्रममा हामीले त्रिभुवन विश्वविद्यालयले अहिलेको अवस्थामा गरिरहेका विभिन्न गतिविधि र यसलाई अझ उच्च स्तरमा लानका लागि के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।